रवि लामिछानेको पार्टीको चाहिँ त्यो दर्ता खारेजीको चाहिँ उजुरी लिएर म जाँदैछु त्यसपछाडि चाहिँ हेरौँला यिनीहरूको चुरीफुरी के प्रमाणहरू तपाईँसित केही त्यत्तिकै त अनि अदालतले लिँदैन नि त हौ मुद्दा रवि लामिछानेको पार्टी र उनको उनीमाथि पनि हो यो मुद्दा अहिले पार्टी र उनीमाथि पनि हो ए होइन रवि लामिछानेले केही त खाइरहेको छैन नि डेलिराम खनालको किन हो यो चाहिँ रघुराम शर्माले चाहिँ मेरो के खाइदिएछ तपाईँलाई थुने नि त उनले त डिल्लीराम खनालजीको हार्दिक स्वागत छ तपाईँलाई धन्यवाद यो नेपालको राजनीतिमा के भइरहेछ डिल्लीरामजी रवि लामिछाने यस्तो लोकप्रिय मान्छेले पनि मकैको चाहिँ खोया अब यस्तो यो मान्छे स्टन्टबाज हो कि को चाहिँ स्टन्टबाज हो यही खोया खाने होइन उनीहरूलाई खाने नै खोया कोया नै हो कि जनताले अब दिने भने मिसन चौरासी गर्नेले अहिले गर्छ नि होइन नचाहिने कुरा गरेर चाहिँ जनतालाई अरू ठगहरूले चाहिँ नि 33 वर्ष ठगे अर्को नयाँ चाहिँ ठगाएर चाहिँ तपाईँको चाहिँ फेरि ठग्न मात्रै कस्तो गाँठे होइन रविजीले कसरी ठग्नु भयो उहाँले मौकै पाउनु भएको छैन नि त दिल्लीजी उहाँले त मौका योभन्दा राम्रो मौका के हुन्छ यो के मौका पाउनु भएको तपाईँको चाहिँ सदनको सदस्य भइसके पछाडि हजुर तपाईँको चाहिँ के हुन्छ भने कानुन बनाउने थलो हो क्या त्यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेपछि हान्छन् जनताले अहिले मलाई राम्रोसँग थाहा छ यिनीहरूको नौटङ्की कि त्यो ग्यालेक्सी फोके पनि यिनीहरूले त्यहाँदेखि खुब तामझाम साथ गरेका थिए नि त त्यो पनि उतार्नु पारि गए अब यो कालान्तर यो पार्टी नै उतार्नु पर्ने पार्टी हो कि यो त्यसैको चाहिँ लक्षण त्यहाँ सुरु भयो होइन रविजीहरू त एउटा विकल्पका रूपमा अझै पनि चाहिँ कति लोकप्रिय हुन्छ तपाईँले देख्नु भएको छ 64 पनि माओवादी विकल्पै भएर आएको छ देखियो धेरैले देखायो तपाईँले किन रविजीलाई विरोध गरिराख्नु भएको छ तपाईँको समस्या के हो यसमा भन्नुहोस् अहिले मेरो समस्याको सरकार नै भएन समस्या भनेको चाहिँ यिनीहरू नै समस्या हो होइन उहाँहरूले मौका पाउनुपर्छ अहिलेकाले गरेनन् भन्ने त कुरो छ नि त तपाईँ एउटा काम गरौँ न के गराउनु यो जस्तो मन्त्रीमण्डलको यो सेटै चेन्ज गर्ने भन्ने कुरो चलिरहेको छ होइन हजुर अब आज चाहिँ तथाकथित शीर्ष भनिने कुलङ्गारहरूको चाहिँ त बालाटारमा बैठक पनि सुरु भएर छ जस्तो सेटै चेन्ज गर्ने हुँदाखेरि सबैलाई भागभन्डा त पुर्याउनु पर्यो यिनीहरू त अब भागशान्ति खानै मात्रै आएका हुन् ओलीकै भाषालाई पैँचो लिएर भन्नुपर्दा हजुर खानै जन्मेका रहेछौ खाओ भन्थे नि अब यिनीहरू चाहिँ अब भागशान्तिमा खानाको लागि चाहिँ के गर्छन् भन्दाखेरि जस्तो यो जसले खोया खायो नि हिजो हजुर यो मान्छेको चाहिँ पार्टीको नाम स्वतन्त्र पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी अब के गर्नु पर्यो भने नि जस्तो माननीय प्रधानमन्त्री प्रधानमन्त्री यथावत रहने हो भने अथवा कोर्स तपाईँको करेक्सन भएर चाहिँ नि सत्ताको बल चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाको हातमा पर्ने सम्भावनालाई पनि नकार्न सकिन्न त्यो समयमा जस्तो उहाँहरूले ठिक छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामी चाहिँ सरकारमा सहभागी गराउँछौँ छानेकै मन्त्रालय दिन्छौँ रविजी तपाईँ चाहिँ अलिकति विवादित नै मान्छे हो होइन त्यसो भए हुनाले तपाईँलाई चाहिँ हुँदैन तपाईँको पार्टीका ल 3 चाहिँ पठाउनुहोस् न उप तथा गृह एउटा दिन्छौँ अनि बाँकी 2 छानेर लानुहोस् भनेर भन्यो भने मैले चाहिँ नपाउने भनिहाल्छ होइन तैँले चाहिँ पाउनुहोस् तेरो पार्टीका अन्य सदस्यलाई भन्नु हामी सरकारमा सहभागी हुन्नौँ हामी प्रतिपक्षमा बसेर चाहिँ भूमिका निर्वाह गर्छौँ भनिहाल्छ एउटा सिट पाउँछौ गृह नै पाउँछौ भने त उप पनि चाहिँदैन रवि नि म आफै हुन्छु त भनेपछि हुन्छ हामी चाहिँ सरकारलाई समर्थन गर्छौँ मन्त्री परिषद जान्छौँ यो नियतको मान्छेको बारेमा के कुरा गर्नुहुन्छ तपाईँले मलाई र एउटा कुरो सुन्नुहोस् मैले होइन रविजीमाथि घोगा प्रहार मकैको त्यो खोया प्रहार भयो क्या खोया अनि खोया र कोया त हालिदियो त यिनीहरूले जनतालाई के चाहिँ डेलिभरी दिएका छन् र यिनीहरूलाई चाहिँ फुल पुष्पमालाले चाहिँ गर्नुपर्ने हिजो चाहिँ तपाईँको चाहिँ के कुकुर तिहारको दिन हो र फुल पुष्पमाला चढाइदिनु पर्ने जनताले होइन तिहारको कुरो होइन जनताले माला त नेताहरूलाई जति बेला पनि मुलुकको दुर्भाग्य यही भयो 46 अहिलेसम्म जसरी 7-17 भएको थियो नि हो 46 अहिलेसम्म भएकै यही हो जनताले चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरूलाई चिन्न नसकेर लाताले चाहिँ तपाईँको चाहिँ चाकामा हानेर चाहिँ रन्छन ल्याइदिनु पर्ने ठाउँमा तपाईँको चाहिँ पुष्पमालाको चाहिँ हार पहिराउँदाखेरिको चाहिँ यो नियति भोग्नु परे हो कि मुलुक र मुलुकवासीले त्यसरी कुरो बुझ्नुपर्छ नेपाली जनताले के छ त रविजीले विकल्पका रूपमा अहिलेका राजनीतिक दलहरूलाई विस्थापित गर्न सक्नुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सुन्नु न विस्थापित होला नहोला ती गौण कुराहरू रविको इथिक्स चाहिँ के हो मलाई बताइदिनु न कृपया इथिक्स भन्नाले के त उनको के त योजना के होइन देशको विकास भ्रष्टाचारको अन्त्य नयाँ एउटा काम गरौँ न ठुला कुरा गर्नु पर्दैन मेरो अगाडि है मैले चाहिँ नि
आज आइतारसम्म मैले चाहिँ नि प्रधान सेनापति मुलुकको प्रधानमन्त्री प्रभुराम शर्मालाई एउटा सन्देश मैले पठाएको छु यो मेरो चाहिँ अन्तर्वार्ता मार्फत नै हैन र मैले फेसबुक स्टेटस पनि हालिसकेको छु तपाईलाई आइतबारसम्मको समय हो सेनापति ज्यू यदि तपाईले चाहिँ नि आइतबारसम्म गर्नु भएन तपाईलाई म सोमबार चाहिँ नि मुद्दा हाल्न म अदालत जाँदैछु भनेको थिएँ दुर्भाग्यवश नि यो मुलुकमा चाहिँ जनपुलीमा छुट्टी पाउँदैनौ हामीले हैन तपाईको चाहिँ नि उधौली उमौरीमा छुट्टी पाउँदैनौ धाननाथमा चण्डीनाथमा पाउँदैनौ हैन सोस्तानीको साङ्गेमा पनि नपाइएला कहाँ सबै दिए भने त वर्ष 300 पैसा दिने नि अनि तपाईको चाहिँ नि यो फिरंगीहरुको चाहिँ तपाईलाई चाहिँ यो जुन छ नि क्रिसमस डे भनेर चाहिँ बिदा दिया छन् हैन भोलिको पछि दुई दिन सार्वजनिक बिदा भयो लगतै चाहिँ अदालत लाग्न साथ मैले चाहिँ प्रभुराम शर्माका विरुद्ध मैले नि डाल्दै छु र त्यस पछाडि चाहिँ छ नि अदालतले कस्तो चाहिँ नि मलाई चाहिँ हैन मलाई भन्दा पनि जनतालाई न्याय कतिको दिन्छ हिसाब कतिको गर्छ त्यो म हेर्छु त्यो दर्ता गर्छ मान्छ मान्दैन त्यो पनि चाहिँ मैले चाहिँ भन्नु होइन त्यो तमै एउटा सुन्नु सुन्नु प्रक्रिया पुरा र जानु भयो भने उहाँहरुले लिनु प्रक्रिया पुरा र सुन्नु न म कहाँ प्रक्रिया बिना चाहिँ पागल हो र म नियम अनुसार जाने हो र त्यस पछाडि चाहिँ भनेको चाहिँ मैले चाहिँ मुद्दा हाल्नु भनेको अर्को मान्छे भनेको यही रथाने हो इनका विरुद्ध पनि चाहिँ मैले चाहिँ प्रमाण स्रोतहरु चाहिँ संकलन गर्दै छु रवि लामिछानेको विरुद्ध तपाईले रवि लामिछानेको विरुद्ध विरुद्ध मात्र होइन सिङ्गो यो पार्टी नै असंवैधानिक छ त्यसो भए उनाले पार्टी नै खारेज र चाहिँ इनका जति पनि छन् त्यत्रा जनआस्था त्यत्रो चाहिँ संसदमा चाहिँ 21 सिट हैन अनि त्यस्तो दललाई तपाई च्यालेन्ज गर्ने 21 जनताले छानेको नि समानुपातिकमा जुन हिसाबको मत उहाँले प्राप्त गर्नुभयो अनि सुन्नु त अनि तपाईले जुन विकल्पको रूपमा भन्नुभयो नि त अनि 33 वर्षदेखि ठुला भनिएका कोलगारलाई भोट हाल्दा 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 जनतालाई पनि चाहिँ वाक्क भए विकल्पका लागि केही गर्छ कि भन्ने थियो हैन अदालतले नि अनागरिक दोषी ठहर गरिसकेका थियो गरे हो नि त नागरिक त पाइसके मिलिसके यति नै थिन त प्रक्रियामा गइसक्यो मिलिसके यति नै मिलिसके मिल ए मिलिसके भन्दैन मिल्न पाइन्छ पाइन पाइदै हैन कानून विधि विधा विधिको शासन हो भने कानून अन्तर्गत चाहिँ नि मिल्ने पार्ट वर्ग छ र यो मानिसहरुले नसोचेको हिसाबबाट रवि लामिछानेको पार्टीको चाहिँ त्यो दर्ता खारेजीको चाहिँ उजुरी लिएर म जाँदै छु त्यसपछाडि त्यसपछाडि चाहिँ हेरौँला यिनीहरूको चुरीफुरी के प्रमाणहरु तपाईसित केही त्यतिकै त अदालतले लिँदैन नि त हो मुद्दा रवि लामिछानेको पार्टी र उनको उनीमाथि पनि हो यो मुद्दा अहिले पार्टी र उनीमाथि पनि हो ए होइन रवि लामिछानेले केही त खाइरहेको छैन नि डिलिराम खनालको किन हो यो चाहिँ उहाँले प्रभुराम शर्माले चाहिँ मेरो के खाइदिएको छ तपाईँलाई थुने नि त उनले थुने त प्रक्रिया उनले चाहिँ त्यो निवेदन हाले मलाई चाहिँ ठिक छ त्यो आपत्ति छैन तर मैले के भनिरहेको छु भने सेनाको सङ्गठनलाई मजबुत बनाउनको लागि तपाईँले न्यूनतम यति काम गरिदिनुहोस् भनेको छु मैले मलाई चाहिँ जागिर दिनुहोस् भनेको छैन नि छ त छैन र छानेको विषयमा के छ भन्दाखेरि धेरै चाहिँ स्टार रवि लामिछाने भनौँ न सुन्नु न ए म कुनै भन्दा तपाईँ खुसी रसाने भन्दा तपाईँ चाहिँ मलाई चाहिँ म दुःखी होइन उनी उहाँको पुरा नाम भनौँ न होइन सुन्नु न मलाई चाहिँ धेरै बोल्न मन लागेर मैले रसाने भने होइन त्यसो भए हुनाले कानुन अन्तर्गत नै कानुनको चाहिँ विधि विधानलाई पूर्णतया पालना गरेर यिनको विरुद्ध म अदालत जान्छु त्यस पछाडिको चरण त्यही हो कुरो र त्यस त्यो सारा नेपाली जनताले थाहा पाउनुपर्छ किनभने तपाईँको चाहिँ ठग्नु हुँदैन नेपाली जनतालाई ठग्नु हुँदैन रवि लामिछानेको पार्टीको विरुद्धमा कहिलेसम्म मुद्दा जाने तयारी अदालत जाने अहिले पहिले चाहिँ यो तपाईँको सेनापति प्रकरण सकियोस् न होइन यो आगोसित खेल्न किन मन लाग्यो तपाईँलाई तपाईँले मलाई चाहिँ के देख्नुभयो तपाईँ त अब जेस तपाईँ एउटा नागरिक मात्रै हुनुहुन्छ नि त एक्लो डिलिरामले किन तपाईँले एक्लो मलाई पो देख्नुभयो त हो त होइन तपाईँको नयनमा म एक्लो भएँ नजरमा एक्लो भएँ हो तर म एक्लै त यो युद्ध लडेको छैन नि अनि कुन शक्ति भन्नु होला त्यो शक्ति तपाईँले चाहिँ निकट भविष्यमै देख्नुहुन्छ ए कुरो यसो रहेछ भनेर मैले किन यहाँ चाहिँ विज्ञापन गरेँ भनेपछि रवि लामिछानेलाई तपाईँ अदालतमा च्यालेन्ज गर्ने है कहाँ गर्नु त अनि अब म तपाईँको चाहिँ ताइक्वान्डोको चाहिँ ब्ल्याक बेल्ट होइन कराते होइन त्यो छैन भएको रिङमा चाहिँ मैले चाहिँ नि अब चाहिँ आइज भन्ने हो त होइन र होइन दिल्लीजी अब यो अहिले तपाईँ अहिलेका नेताहरूको चाहिँ जुन किसिमको कार्यशैली छ उहाँहरूको जीवनशैली छ त्यसको तपाईँ विरोध गरिराख्नु भएको छ होइन यो पछिल्लो समय हेर्नुहोस् न केपी शर्मा ओलीजीमाथि त्यो चाहिँ मुक्का प्रहार भयो कसैले अब त्यो लालसलामै भनेको पनि भने होइन हिजो अब यो चाहिँ अब रवि लामिछाने जस्तो जाजोल्यमान अब अहिले उदाउँदै गरेका नेतामाथि पनि खोया प्रहार भयो यद्यपि अब भन्दैछु त तपाईँको चाहिँ सुन्नु न जति त्यो चाहिँ फेरि रवि लामिछानेको टिभीवाला जो साउथ थिए तिनको चाहिँ मालिक ऋण खाइदिएको चाहिँ पीडित भनेर समाचार आयो तर सत्य त्यो होइन रहेछ यसरी त घर साङ्लोले वन साङ्लो लखेट्छ भन्छन् नि
त्यही भो एउटा चाहिँ नि तपाईको चाहिँ नि जेलेन्स्की आयो युक्रेनमा कहाँबाट उही कहाँबाट आयो बाबु मलाई पार्यो काबु यो मेरो गर्भमा भनेर जस्तो अ त्यतिबेला पनि त्यहाँका पनि नेताहरू पनि गतिला त कोही पनि भएनन् नत्र त यस्तै ओली देउबा के भन्दै हुन्छ नि तपाई प्रचण्ड सम्झना भने जस्तै त्यहाँ पनि आजित बनाएका थिए युक्रेनलाई विकल्पको रूपमा जोकर आयो कुरा बुझ्नुभयो नि जोकर अब उसलाई भोट दिनेहरू जस अब त्यो द्वन्द्वले गर्दा आफ्नो चाहिँ नि मातृभूमि छाडेर पलायन हुन बाध्य भए हो अब यो अहिले नयाँ जेनेरेसनको रूपमा चाहिँ जुन नेपालमा चाहिँ नि राजनीतिमा उदयमान तपाईँहरू देख्नुहुन्छ नि म चाहिँ के भन्छु भने अब यसमा त तपाईँको चाहिँ अन्य दलहरूको पनि आँखा खुल्ला नि त कुरो बुझ्नुभयो होइन भनेपछि त्यो चाहिँ नि मैले चाहिँ नि अदालतमा यिनको चाहिँ नि दल त्यो त मैले सबै चाहिँ तपाईँको आधिकारिक त्यो स्रोतहरू लिन्छु नि त अनि प्रमाणसहित चाहिँ तपाईँको जाँदाखेरि अदालतले त कारवाही प्रक्रिया त अगाडि बढाउनु पर्छ नि त होइन त्यति बेला चाहिँ यिनको पार्टी कसरी जोगिँदो रहेछ हेरौँला न भने खारेजै गराएर छान्ने हो कि रवि लामिछानेको पार्टी त म यही 80 सालमै खारिज गराउने हो उहाँ 84 84 भने मिसन 84 अनि मिसन 84 पछाडि मानिलिउँ अब त यिनी ठुलो दल भयो अरे यिनको यिनलाई के छ भने म प्रधानमन्त्री बन्छु भन्ने छ लक्ष्य त यिनको त्यो छ नि त तर होइन देश विकास गर्नको लागि पुग्नु पर्यो एजेन्डा के देश विकास भ्रष्टाचार रवि लामिछानेले तपाईँको भाषालाई मैले पैँचो मानेर भने म रथा नै भन्छु विकास गर्ने रे त्यसको लागि त योजना कार्ययोजना ल्याउनु पर्यो नि खोइ त अहिलेसम्म ल्याएको उनी अहिले एकछिन सेक्युरिटी प्रिन्टिङ प्रेसको चाहिँ नि त 2 अर्ब कपलक्क पारेको चाहिँ फरफारक भाषा पारेको छैन त्यो कुरो नछिन् छैन भने हालौँ न मुद्दा त्यसमा त्यति मात्र होइन अनि त्यो तपाईँको 3-4 दिन क्रसर मुलुक भरिक बन्द गराएको छ नि टोकन पहिला 25 करोड खाएको क्लियर भरे भनेपछि अब यो मैले अघि तपाईँलाई भने नि म त यो मान्छेलाई तपाईँ अरू टाढै नजानु न भने मलाई किन सोध्नुहुन्छ यो मान्छे कस्तो आफ्नै सहोदर दाइलाई सोध्नुहोस् न आफ्नै चाहिँ बा आमालाई सोध्नुहोस् न यिनको चाहिँ त्यहाँ चाहिँ त्यो जुन घर छ त्यहाँ भक्तपुर त्यो वरिपरि आसपासका चाहिँ जति पनि चाहिँ त्यो तपाईँको 100 मिटर वरिपरि जुन छन् नि होइन त्यो क्षेत्रका चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई सोधिदिनुहोस् न एकपल्ट मेरो पछि किन लाग्नुहुन्छ मैले के भन्नु कानुनी लडाइँ त लड्न पाउँछु होला नि त मैले उनी सही रहेछन् भने सरी भनौँला मैले अथवा भन्न कहाँ पाइन्छ अर्कालाई ड्यामेज त्यो त अदालतले गर्छ नि त जेल जान तयार त अहिले गलत मैले गरेको रहेछु भनेदेखि त एक त हुँदै लिँदैन अदालतले तपाईँलाई सजाय गर्छ सुन्नु न दोस्रो कुरो मैले चाहिँ गलत चाहिँ त्यसरी अफवाह फैलाउने गरी त्यो किसिमको चाहिँ तपाईँको चाहिँ गरेर छु भनेदेखि त मलाई त कारवाही गर्छ अदालतले अनि मलाई त्यति त जानकारी राख्छु होला नि त मैले पनि अनि म जान जान म त्यसो गर्छु त गर्दिनँ नि के थाहा गर्नुहुन्छ त्यसो भए हुन अहिलेसम्म गरेको थाहा छ अब के थाहा अहिले एउटा मुद्दा मैले कसैका विरुद्ध हालेको त मलाई थाहा छ त्यो त अब के छ नि हेर्नुपर्छ अन्त हेर्नु नि त अनि होइन दिल्लीजी अब यो के भइरहेछ मुलुकको अवस्था भनेको मुलुकको अवस्था के हो भनेदेखि यो नयाँ जोगीले खरानी दिएर दस्छ हेर्नुहोस् सर क्लियर कुरो मैले भन्नुपर्छ जनताहरू पुरानोसँग मैले पनि भने बारम्बार यी नेताहरू जाँदैछ तिन ठोक्न थालिसक्यो जनताले अब नयाँको पनि उही भनाइ छ नि एउटा खेती किन्नु बोराले बेसी भयो बस्तै कुलो लगाउँ पहिराले जस्ता आता थिए काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँको चाहिँ नि यिनीसँग चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ पैसा छ हेर्नुहोस् कोसी त यिनी रसानेसँग तपाईँको चाहिँ पोखरामा जानुपर्ने हो कि अहिले चाहिँ तपाईँको चाहिँ पश्चिम रुकुम र चाहिँ जाजरकोटका चाहिँ भूकम्प पीडित जनताको चाहिँ तपाईँको चाहिँ खाना नाना र छानाको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ खट्नुपर्ने हो त्यहाँ खोइ फुटी कौडा कौडी पुर्याएको छ उहाँले कसरी पुर्याउनुहुन्छ एक मिनट है उनी भन्नु फेरि जनता बिचरा सोझा छन् के भन्दैछन् म त चितवनको सांसद हो नि त्यहाँको सांसदले गर्नुपर्छ भन्छन् सांसद भनेको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएपछि हो त्यहाँका मतदाताप्रति चाहिँ सधैँ चाहिँ तपाईँको आभारी रहनुपर्छ त्यो एउटा शासक सत्य हो तर सँगसँगै उनी चाहिँ चितवनको मात्रै सांसद नभएर सिङ्गो मुलुकको चाहिँ सांसद हुन् र सिङ्गो चाहिँ नेपाली जनताको चाहिँ यावत समस्यालाई समाधान गर्ने थलो भनेको सदन हो उनले त्यहाँ के जिम्मेवारी पूर्वक चाहिँ आफ्नो भूमिका निर्वाह गरे प्रश्न त मैले जनताको तर्फबाट उठाउन पाएँ होला नि त मेरो भनाइ जित्यो हो नि त यो केही समय अगाडि अब आज फेरि हिजो चाहिँ रविजीले खोया खानु हो होइन अस्ति ओलीजीको कुरा गरिहाल्यौँ हामीले त्योभन्दा अगाडि दुर्गा प्रसादलाई कालो मसो होइन पहिला प्रचण्डजीलाई पनि थप्पड गालामा परेकै हो यो के हो कानाको जाली फुट्ने गरी हाने थियो नि
होइन यो नेता त्यो त झल्ला थानालाई पनि त सुनसारीमा त नि जुत्ताको व्यवस्थापन भयो हो थप्पड हानेकै हो सुशील कोइरालालाई पनि चाहिँ कुर्सीले चाहिँ हानेकै हो चोखाको छन् रामचन्द्र पौडेललाई संसदमै हानेकै हो हैन यो बोल्छ सरकारले अ नेताहरुले के अब यो उहाँहरुको सुरक्षाको ठूलो प्रश्न खडा भएको हो अनि जनताकै सुरक्षा दिने यस्तो चिल्लीबिल्ली भइसक्यो अनि इनेरा डिसेक्रेटरी दिएर हिन्नु पर्ने कारण के अब यहाँ त समस्या कतिसम्म हुने भयो थाहा छ सर अचम्म लाग्ला सेना सुरक्षा निकायको त प्रमुख त सेना हो नि सेनामा मागे जति दरबन्दी जति माग्छन् युवाहरु छैन नि देशमा छदै छैन 100 जना माग्यो भने 80 जनाले पनि दरखास्त हाल्न छाडे जनमत प्रहरीमा त्यही छ सशस्त्रमा त्यही छ भन्छ यो सुरक्षा निकायका त नि कतिपय चाहिँ तपाईको चाहिँ जवान देखि चाहिँ तपाईको चाहिँ अफिसर सम्म जागिरबाट चाहिँ हात धुँदै बाहिर लाग्दै छन् भयाभ अवस्था भइसक्यो मुलुकको अनि जनताको चाहिँ आक्रोश स्वतः बढ्छ अनि कहाँ पोखरे त चाहिँ त्यो आक्रोश भन्दाखेरि जो अगाडि देखा पर्छ नेता भनेको त पड्काइहाल्ने अब भनेपछि नेता कोही पनि बाँच्दैन अनि इनेर बाँच्दैन त देश मरि सुरक्षित हुँदैन नि बाँच्दैनन् त हैन यस्तो त बाँच्ने नबाँच्ने भन्दा पनि तपाई सुरक्षित हुनु न भन्नु हैन इनेर बाँच्दैन यो देश मरिरहन्छ यो व्यवस्था रहुन्जेल यो चाहिँ जनताले चाहिँ तपाईको चाहिँ देश र जनताले चाहिँ दुःख पाइरहन्छौ होइन यो दिल्ली चाहिँ अब यो कुरा भयो के अगाडि सम्म जस्तो अहिले पनि त्यो विवादको विषय छ नि अहिले हाम्रो संस्कृति मन्त्री हुनुहुन्छ नि किराती जी उहाँले यो जुन क्रिश्चियनहरुको विषयमा जुन बोल्नु भयो नि उहाँ आफै त्यसैको एजेन्ट हो त पहिले देखि नै खट्या यो त कस्तो भयो मैले उहाँले राजीनामा उहाँको राजीनामा त रविजीले मागे नि त अनि एसएनएसएन किन दिने राजीनामा सुमन किरातीले राजीनामा दिनु पर्यो भनेर मागिरहेछन् नि त अनि त्यो एकपल्ट त्यो चुनाव चिन्दारा त नि त्यो पार्टीको झण्डा एकपल्ट हेर्नु न कसको रथानेको अनि घण्टी उहाँहरूको घण्टा कि घण्टी घण्टी ए त्यसो हो अनि त्यो हेर्नु त जाने युरोपियन युनियनको जाने भूभाउ झन्डा छ तपाईँको चाहिँ अमेरिकाको त मैले सुरुमै भनिदिएको थिएँ त स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ त्यही छ भूभाउ त्यही हो भने कि दायाँ बायाँ नलाग्नु न होइन सुदन किराँतीले राजीनामा दिन हुँदैन दायाँमा होइन यस्तो जस्तो सुदन त राष्ट्रभक्त मान्छे रहेछन् नि उनले त सबै धर्म बराबर भनेछन् क्या खासमा अनि क्रिस्चियन पनि धर्म अरे क्रिस्चियन के हो त धर्म होइन होइन नि यो त तपाईँको चाहिँ नेपाल होइन तपाईँलाई थाहा रहेन छैन उहाँ गाउँपालिकामा तिन दिन जस्तो चाहिँ यो क्रिसमसको बिदा गरिसके थाहा छ कि छैन तपाईँलाई गरौँ न त अनि मैले अघि नै भने त जनै पूर्णिमा कहिले हो थाहा छैन साउने सङ्क्रान्ति कहिले पर्छ थाहा छैन हरिसायनी एकादशी कहिले हो थाहा छैन क्रिसमस थाहा हुन्छ भ्यालेन्टाइन डे थाहा हुन्छ हाम्रो चाहिँ संस्कार त यसरी पो चाहिँ कुसंस्कार हुँदैछ त मैले त्यो भनिरहेको छु अनि सुदन त ठिक छन् नि के भन्नुहुन्छ तपाईँ अहिले सुदन त ठिकै छन् त तट कपारिया छन् मान्छे होइन राजीनामा क्या राजीनामा उहाँको आयो राजीनामा त दिन मिल्दैन सुदनले राजीनामा राजीनामा दिन त मिल्दैन ठिक काम गरे उनले होइन उनले चाहिँ यस्तो के तपाईँको चाहिँ नि यो अब यो भन्न मिल्छ मिल्दैन मिडियामा होइन अलिक सभ्य भाषामा सभ्य भाषामै तपाईँको चाहिँ एउटा विज्ञापन आउँथ्यो त्यो विज्ञापन मैले बुझेँ त्यो अलिक अश्लील छ अश्लील होइन नयाँ बुहारी घरमा आइन् स्वाद र सन्तुष्टि दाइजोमा ल्याइन् भन्थ्यो एउटा के मसलाको विज्ञापन आउँथ्यो अब एकजनाले चाहिँ तपाईँको के छ भन्दाखेरि बिहे गरेर ल्यायो बुहारी त घरमा आइन् आए पछाडि चाहिँ तपाईँको कस्तो भएछ भन्नुहुन्छ भन्दाखेरि त्यो बहुभोज भन्छ नि त्यो बुहारीले बनाएको खाना खाने चाहिँ हुन्छ के बिचरा भान्सामा चाहिँ खाना बनाउँदै रहेछन् अनि कस्तो बनाउँदै रहेछन् सेन त मिठै आयो भनेर चाहिँ नि अब हुन्छ नि जेठाजुहरू देवरहरू अरूतिर परतिर होइन यसो चाहिँ गएको बिचरालाई उकुस मुकुस भएछ पार आएछ प्वाक्क पारौँ अब चाहिँ कसरी गर्नु के गर्ने गर्ने समस्या भएछ र नि त्यहाँ ठ्याङ्ग चाहिँ त्यो डाडुले थाल ठ्याङ्ग्रेङ पारिछन् त्यही बेला त ठ्याङ ठ्याङ गर्दाखेरि छ्यास छोडिछन् कि अनि के भन्थ्यो अरे त नि जेठाजुले थाहा छ होइन बुहारीको सुरताल चाहिँ राम्रै हो होइन तर यो चाहिँ दुर्गन्धलाई समायोजन गर्ने चाहिँ अलिकति प्र्याक्टिस रहेन रहेछ भने अब किराँतीको पनि त्यही भयो अब आफू चाहिँ नि मुन्दुमी किराँती हो नुनी नियमअनुसारले तर यिनी चाहिँ एजेन्ट भरे इसाईका
Bagi ini kok koneksi kah barang kesan kosong, ini kurang ada bunda tadi. Kati thang mata tadi, isai kok pertaruhan kata sudan kira itu harga sama kendaraan kok biar mana udah sani. Ini ada tadi pertanyaan lagi lihat tadi, tapi kok tadi pura itu tadi film ini dekau tadi, ini agenda run. Rupa bangdi tadi udah apa nih, kira tadi kira ada di nama dino udah ini apa, nonton mulai tadi sunu sai. Harga sampai, rupa tadi Gopal kira tadi, kok barang mata dari Gopal kira tadi. Tapi kalau saya purba muni puni menteri nih, unkhair gaya sih nih. Sudan kira nanti, kok barang itu mulai jadi Narendra Kuru itu boleh sih nih media mah. Yaitu ini kok harkat lagi aja, kaya sama bawa bandar sih, evra sih nih. Sare sih nih cakar di caplusi mah nomor one rasa. Jair Khan dorasa sih nama. Ani kosong kosong karena tuh caplusi gara kayak barma sih nih. Tapi kalau jadi senapati bahasa kuna evra desko mah deh, yo udahan dia. Ani usko sih kerja karena dana pas caplusi gara deh hibai, udah ini ntar. Ani agadi ini ofisial itu rakni aja, ini kau full full aja dora sakit. Oh kita, di mana thasa? Kita tuh, pasti sikar kelana kasih ke mau jungle mah? Ah terika, demo bandu kane ko, mau tuh udah goli leh tuh, ini ekor jadi tuh orang, kau tuh ini khutar kan malago nih udah goli leh mana sih? Hah, esok puni unta cipta itu potong tuh ini mana sih? Ani batu piye rakhi aja tuh leh, piye bila aja bandu tuh mana? Hah terika, tapi orang puni kostok hal kau tuh ini ofisial त्यति बेला त्यो हरिणले त्यो खुट्टाले चाहिँ कान कोट्याउँदै थियो के त्यही बेला चाहिँ परेछ भने पट्याउनु परेन अनि के भन्छ अरे सेनापति अनि पट्याउँदैन पीएले मिलाइदियो रहेछ अनि गर्दा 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 एकपल्ट के छ भनेछ थाहा छ हेर जर्नेलो म एकताका गाथे चाहिँ नि जंगलमै गाथे शिकार खेल्न अजङ्गको बाघ अगाडि आयो ड्याममै बन्दुक हानिहाले मैले त्यो आवाज सुने पहिचान जाने बाघ भागेको बाघ यसरी यता जान्छ छड्किन्छ गोली त्यतै जान्छ बाघ उता छड्किन्छ गोली त्यतै जान्छ अनि बाघ घरि ब्रुक उफ्रिन्छ गोली पनि ब्रुक गर्दा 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 दिनभरि बाघलाई चाहिँ मेरो चाहिँ बन्दुकको गोलीले खेदाको खेदाइ गरो अन्तमा चाहिँ नि अब यो मेरो देशको हाम्रो देशको सीमाना कटेर बाघ गयो उता अर्काको देशमा त्यो त हुन्छ नि यता नेपालको पनि चाहिँ नि हैन अनि मेरो गोली चाहिँ ठ्याक्कै अडियो र यही मेरो चाहिँ नि केपमा आएर फर्केर बस्यो भन्दैछ तिमीलाई थाहा छ कि छैन त्यो बन्दुक एक त गोली किन त्यहाँ उता उसको छिमेकी देशमा किन गएन थाहा छ तिमीलाई भने किन हजुर अब अकारण अर्का देशमा चाहिँ नि सेनाले गोली चलाएपछि त्यो त चाहिँ नि त्यो सीमा अतिक्रमणको कुरो हुन्छ दुईवटा देशको चाहिँ नि युद्ध हुने भयो भन्ने चाहिँ नि सम्भावित चाहिँ नि भवितव्यलाई टार्नको लागि गोलीले कुरो बुझेर चाहिँ नि यहाँ आएर फर्क्यो भनेर भनिदिएछ राजीनामा दिएपछि उनको ठाउँमा त अर्को आउँछ अनि अर्को चाहिँ सुदन भन्दा खराब नआउला भन्ने चाहिँ तपाईको चाहिँ ग्यारेन्टी के छ राजीनामा दिनुहुन्न राजीनामा त दिनुहुँदैन धन्यवाद यदि यदि चाहिँ नि राजीनामा दिनुपर्छ भने यो चाहिँ नि मन्त्री परिषदको कार्यकारिणी अधिकार प्राप्त व्यक्ति भनेको प्रधानमन्त्री हो कि हैन हो हो नैतिकताको कारणले राजीनामा दिनुपर्छ भनेदेखि तपाईको चाहिँ नि प्रचण्डले दिनुपर्थ्यो तर इनेहरूसँग नैतिकता खोजेर चाहिँ नि तपाईको चाहिँ दुःख नगर्नुस् यो कसले हो चाहिँ नि एउटा दिउँसै चाहिँ तपाईँको चाहिँ लालटिन बालेर फ्लोरे के रे तिनको नाम भन्नुहोस् न एउटा के नाइटिङ्गेल के भन्ने महिला थिइन अरे अनि दिउँसै चाहिँ नि तपाईँको चाहिँ न्याय खोज्दै हिँडे भन्थिन अरे कि बत्ती बालेर भनेपछि नैतिकता खोज्नु भनेको त्यस्तै यिनीहरूसँग न भूतो न भविष्यति यिनीहरूबाट चाहिँ नि जनताले आश गर्ने भनेको एउटा चाहिँ बाँकी छ है मैले देखेको छु त्यो भनेको चाहिँ तपाईँको चाहिँ नि मुलुक गृहयुद्धमा कहिले फस्ने त्यतिको चाहिँ प्रतीक्षा गरौँ त्योभन्दा आश बढी केही पनि नगरौँ धन्यवाद।